हाई एभ्रिवान, यहाँहरू सबैजनालाई स्वागत छ। यदि तपाईहरु शेयर मार्केटतिर लागेर शेयरहरू किन्न चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले कुनै पनि एउटा ब्रोकर कम्पनीको अन्डरमा रहेर ट्रेडिङ अकाउन्ट ओपन गर्नुपर्ने हुन्छ, अर्थात् TMS अकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। नर्मली तपाईले TMS अकाउन्ट ओपन गर्नको लागि कुनै पनि नजिकको ब्रोकर कम्पनीमा गएर फर्म भरेर TMS अकाउन्ट ओपन गर्न सकिन्छ। यस्तो गर्दा तपाईलाई अलिकति झन्झट हुने हैन, कम्पनीमा जानुपर्ने, फर्म भर्नुपर्ने यस्तो समस्या हुने भएकोले आज म तपाईहरुलाई नेपालको नम्बर 1 ब्रोकर कम्पनी नासा सेक्युरिटीबाट घरमै बसी TMS अकाउन्ट कसरी ओपन गर्ने त्यसको बारेमा सम्पूर्ण जानकारी गराउने छु। यदि साथीहरु तपाईहरु पनि एउटा राम्रो कम्पनीमा TMS अकाउन्ट ओपन गर्न चाहनुहुन्छ र पछि गएर शेयरहरुलाई किन्न चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा हामीले नासा सेक्युरिटीजबाट आफ्नो ट्रेडिङ अकाउन्ट कसरी ओपन गर्ने त्यसको बारेमा सम्पूर्ण जानकारी गराउने छु। अब साथीहरु, तपाईले TMS अकाउन्ट ओपन गर्नको लागि कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस् र ब्राउजर ओपन गरिसकेपछि यहाँनिर सर्च बारमा गएर nasasecurities.com.np भनेर तपाईले सर्च गर्नुभयो भने तपाईले यो नासा सेक्युरिटीजको अफिसियल वेबसाइटमा आउनुहुन्छ हैन। आइसकेपछि यहाँनिर तपाईले यस वेबसाइटमा थुप्रै प्रकारका धेरै कुराहरु हेर्नु होला हैन। तपाईसँग समय छ भने यसबाट चाहिँ यहाँनिर डिमेट अकाउन्ट पनि खोल्न सकिन्छ, त्यसपछि हामीले ट्रेडिङ अकाउन्ट पनि खोल्न सकिन्छ। र त्यो भन्दा पहिला यहाँनिर मैले गुगलमा यसो सर्च गर्दाखेरि यहाँनिर मैले एउटा शेयर संसारको एउटा आर्टिकल फेला पारे। यसमा चाहिँ यहाँनिर टप ब्रोकर कम्पनी भनेर लेखेको छ हैन। अब यसमा चाहिँ यहाँनिर हेर्नुस् त, नम्बर 1 मा चाहिँ 58 कम्पनी, ब्रोकर नम्बर कम्पनी 58 नासा सेक्युरिटीज कम्पनी लिमिटेड भन्ने टप 1 मा रहेको छ। यसले गर्ने कारोबार कति हो यहाँनिर पनि देखाएको छ हैन। एक्चुअली हेर्नु होला यो। त्यसैले अब धेरैले लाग्न सक्छ नि त, सबभन्दा नेपालमा राम्रो को होला भन्ने बित्तिकै जसले धेरै कारोबार गर्छ त्यही राम्रो होला भन्ने हुन्छ नि त। त्यसैले अब नेपालकै नम्बर 1 कम्पनी नासा सेक्युरिटीजबाट हामीले अनलाइन TMS अकाउन्ट कसरी ओपन गर्ने त्यो तरिका सिकौं है त। अब यसमा आइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यतापट्टि जानुभयो भने यहाँनिर ओपन ट्रेडिङ अकाउन्ट भन्ने अप्सन छ नि। यो ओपन ट्रेडिङ अकाउन्टमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ हैन। अब चाहिँ यहाँनिर तपाईले सबै डिटेलहरु फिलअप गर्नुपर्ने हुन्छ है त। यहाँनिर आफ्नो राम्रोसँग चेक गर्नु होला, के भन्नुपर्छ म तपाईलाई भनिदिइहाल्छु। यहाँनिर पर्सनल इन्फर्मेसन फर ट्रेडिङ अकाउन्ट क्रिएसन, हाम्रो पर्सनल इन्फर्मेसन फिलअप गर्नुपर्छ। यसमा चाहिँ तपाईको फर्स्ट नेम, यसमा मिडल नेम छ भने राख्नुस्, छैन भने आवश्यक हुँदैन यो। त्यसपछि लास्ट नेम अनिवार्य, यहाँनिर लास्ट नेम राख्नुस् है। त्यसपछि यसमा चाहिँ तपाईको मोबाइल नम्बर राख्नुपर्छ। अनि त्यसपछि अल्टरनेटिभ कन्ट्याक्ट नम्बर, तपाईको जस्तै दुईटा नम्बर छ भने तपाईको मेन नम्बर चाहिँ यता मोबाइल नम्बर राख्नु होला। त्यसपछि अल्टरनेटिभ अर्को नम्बर छ भने कसैको या तपाईसँग छैन भने अर्को पनि राख्न सक्नुहुन्छ। अल्टरनेटिभ कन्ट्याक्ट नम्बरमा अर्को नम्बर राख्नु होला। अनि त्यसपछि इमेल अनिवार्य भइहाल्यो। इमेल यहाँनिर तपाईले राम्रोसँग चेकअप गरेर राख्नु होला, किनकि इमेलमा तपाईलाई पछि सम्पूर्ण डिटेल इमेलमा आउने भएकोले यहाँनिर इमेल चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर डेट अफ बर्थ इन BS मा भनेको छ। यहाँनिर तपाईको डेट अफ बर्थ राख्नुस् BS मा हैन। यहाँबाट कति हो यहाँबाट यसरी डेट चुज गर्नुस् र राख्नुस्। र यसरी चुज गरिसकेपछि तपाईको AD मा अटोमेटिक कन्फर्म भइहाल्छ। अनि त्यसपछि यहाँनिर यसरी राखिसकेपछि यहाँनिर अब जेन्डर मेल हो कि फिमेल हो कि हैन, अदर हो कि यहाँबाट चुज गर्नुस्। त्यसपछि नेसनालिटी नेपाली भइहाल्यो। अनि त्यसपछि यसमा चाहिँ नागरिकता नम्बर राख्नुस् हैन। यहाँनिर 6801 के हुन्छ यस्तै नागरिकता नम्बर हुन्छ। यो नागरिकता नम्बर यसरी राख्नुस्। त्यसपछि यहाँनिर सिटिजन इस्यु फ्रम, तपाईले कुन जिल्लाबाट आफ्नो नागरिकता बनाउनु भएको हो त्यो जिल्ला तपाईले यसमा चुज गर्नुपर्ने हुन्छ है त। यसरी राख्नुस्। अनि त्यसपछि यहाँनिर सिटिजनशिप इस्यु डेट इन BS मा भनेको छ। तपाईले जुन नागरिकता बनाउनुहुन्छ नि त्यो चाहिँ कुन दिन कति बनाएको हो यसमा राख्नुस् भन्छ यसले। अब तपाईको नागरिकताको पछाडिपट्टि तल हेर्नुभयो भने त्यहाँनिर जारी मिति अर्थात् इस्यु डेट भनेर लेखेको हुन्छ। त्यो तपाईले हेर्नु होला त्यहाँ हैन, कति छ, कति महिना कति छ। यहाँबाट यसरी यहाँबाट छान्नु होला है त। यसरी छानिसकेपछि यहाँनिर AD मा पनि अटोमेटिक कन्भर्ट भइहाल्छ।
अनि त्यसपछि पासपोर्ट नम्बर अनिवार्य छैन, यो तपाईसँग छ भने राख्दा पनि भयो, नत्र आवश्यक छैन हैन। त्यसपछि पासपोर्ट यो अनिवार्य छैन। त्यसपछि यहाँनिर बेनिफिसियरी नम्बर भनेको छ, यहाँनिर तपाईको डिम्याट नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर यसमा चाहिँ तपाईको डिम्याट नम्बर हुन्छ। तपाईको मेरो सेयर खोल्नुभयो भने मेरो सेयरमा तपाईको डिम्याट नम्बर लेखेको हुन्छ, 16 अङ्कको हुन्छ, यसमा राख्नु होला। यसपछि यसमा चाहिँ तपाईको प्यान छ भने राख्नुस्, नत्र प्यान आवश्यक हुँदैन, तर राख्दा अझै राम्रो, किनकि सेयर किन्ने बेच्ने बेलामा ट्याक्स काट्छ नि त, त्यो हाम्रो प्यानको थ्रु काट्ने भयो। यदि तपाईँले राख्नुभयो भने त्यो हामीलाई अनि त्यसपछि ट्याक्स काटेको देखाउँछ नि त, त्यसैले प्यान छ भने अनिवार्य रूपमा राख्नु होला, नत्र आवश्यक छैन। अनि त्यसपछि यहाँनिर फ्यामिली इन्फर्मेसन भनेको छ। अब तपाईँले यसमा आफ्नो ग्रान्डफादरको नाम राख्नुहोस्, फुल नेम यता राख्नुहोस्, त्यसपछि यतापट्टि आफ्नो फादरको नाम राख्नुहोस्, त्यसपछि यतापट्टि आफ्नो मदरको नेम राख्नुहोस्। अनि त्यसपछि तपाईँको जुन के भन्छ यो म्यारिटल स्ट्याटस के हो, म्यारिड हो कि अनम्यारिड हो कि त्यो राख्नुहोस् हैन। म्यारिडमा राख्नुभयो भने यहाँनिर तपाईँको अन्य नाम राख्नु पर्ला, यहाँनिर डटरको के छ कि छोरी छ कि छोरा छ कि हैन, श्रीमान नाम राख्नु पर्ला। त्यसपछि यहाँनिर सिङ्गल छ भने सिङ्गलमा राख्नुहोस्। त्यसपछि इफ दिस अ माइनर अकाउन्ट, यो खाता तपाईँको बच्चाको लागि खोलेको हो भने यसमा गर्नु होला, होइन भने नोमा क्लिक गर्नु होला। त्यसपछि यी सबै डिटेल फिलअप गरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गर्नुहोस्। अब त्यसपछि साथीहरू तपाईँले नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर एब्रोड रेसिडेन्स इन्फर्मेसन भनेको छ, र आर यु रेसिडिङ आउटसाइड नेपाल, के तपाईँ नेपालभन्दा बाहिर बस्नुहुन्छ। यदि बाहिर बस्नुहुन्छ भने त्यस्तो उसमा एस लेख्नुहोस्, त्यसपछि यता कुन देशमा बस्नुहुन्छ हैन, सबै यहाँनिर फिलअप गर्नुपर्छ। त्यसैले यहाँनिर नोमा क्लिक गर्नुहोस्। नोमा क्लिक गरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको हेर्नुहोस् त पर्मानेन्ट एड्रेस फिलअप गर्नुपर्छ। अब यसमा चाहिँ तपाईँको कन्ट्री नेपाल भइहाल्यो होइन। अनि यसमा चाहिँ तपाईँको कुन प्रोभिन्सबाट कुन प्रोभिन्स हो तपाईँको थाहै ठेगाना, त्यो यसमा राख्नुपर्छ। अनि त्यसपछि यसमा जिल्ला कुन हो यसमा छान्नु होला। अनि त्यसपछि यसमा योबाट स्थानीय तह कुन हो होइन, यो छान्नु होला। त्यसपछि वडा नम्बर कति हो यो छान्नु होला। त्यसपछि टोलको नाम के हो त्यो पनि लेख्नु होला। अनि त्यसपछि यहाँनिर फोन नम्बर राख्नुहोस्, यो फ्याक्स नम्बर आवश्यक छैन, यो हाउस नम्बर पनि आवश्यक छैन। अनि त्यसपछि यहाँनिर इज योर पर्मानेन्ट एड्रेस सेम एज अ करेन्ट एड्रेस। यदि तपाईँको पर्मानेन्ट एड्रेस के अरे तपाईँको थाहै ठेगाना र तपाईँको अस्थायी ठेगाना अहिले त्यही ठाउँमा हुनुहुन्छ कि भनेको हो। यदि तपाईँ जुन फरक फरक ठाउँमा हुनुहुन्छ भने तपाईँको पर्मानेन्ट ठाउँभन्दा अलग ठाउँ हुनुहुन्छ भने यहाँनिर एस पनि गर्न सक्नुहुन्छ होइन। एस गर्नुभयो भने तपाईँको पर्मानेन्ट ठेगाना माथि हुन्छ नि, जुन तपाईँले माथि भर्नुभएको हुन्छ नि, त्यो तपाईँको अटोमेटिक करेन्ट ठेगानामा फिलअप भइहाल्छ। यदि नो फरक ठाउँमा बस्नुहुन्छ भने त्यस्तो अवस्था तपाईँले अहिलेको एड्रेस यहाँबाट म्यानुअली भर्नुपर्ने हुन्छ। यहाँनिर मैले चाहिँ यहाँनिर एसमा क्लिक गरिदिएँ। अनि त्यसपछि यहाँनिर तल जानुभयो भने तपाईँले यो माथि होइन पर्मानेन्ट एड्रेस र यो करेन्ट एड्रेस सबै भरिसकेपछि अब यसमा चाहिँ तल यहाँनिर तपाईँको लोकेसन छान्नुहोस् भनेर अप्सन आउँछ। अब तपाईँले कुन ठाउँनिर बस्नुहुन्छ यसरी तपाईँले यो लोकेसनको एरो छ नि, यसरी तपाईँले यसरी घिसारेर तपाईँ कुन ठाउँनिर बस्नुहुन्छ त्यो ठाउँ तपाईँले यसरी यहाँनिर छान्नुपर्ने हुन्छ। अब यहाँनिर मैले यसरी छाने। यसरी यो छानिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गर्नुहोस्। अर्थात् तपाईँले यहाँनिर माथि केही देखिन भने यहाँनिर प्लस आइकनमा क्लिक गरेर यसरी यो जुम गर्न सक्नुहुन्छ म्यापलाई होइन। यहाँनिर म्याप चाहिँ यसरी घिसार्नु होला र तपाईँको बस्ने ठाउँलाई यसरी छान्नु होला। अब यो छानिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर अर्को अप्सन ओपन भएर आउँछ। अब यसमा चाहिँ तपाईँको यहाँनिर बैंक अकाउन्ट डिटेल भर्नुहोस् भनेर अप्सन आएको छ। अब यसमा चाहिँ तपाईँको यहाँनिर टाइप अफ बैंक अकाउन्ट भनेको छ। यसमा चाहिँ यहाँनिर करेन्ट अकाउन्ट हो कि सेभिङ अकाउन्ट हो कि, नर्मली प्रायः सबैको सेभिङ अकाउन्ट हुन्छ, त्यसैले यहाँनिर सेभिङ अकाउन्ट छान्नु होला। त्यसपछि यहाँनिर बैंक अकाउन्ट नम्बर होइन, यहाँनिर बैंक अकाउन्ट नम्बर राख्नुहोस् अब कति हो। अनि त्यसपछि यहाँनिर बैंक अकाउन्ट नम्बर राखिसकेपछि यहाँनिर तपाईँको बैंक नेम कुन बैंक हो होइन, यहाँनिर यसरी छान्नुहोस्, बैंकको नेम छान्नुहोस्। त्यसपछि बैंकको ब्रान्च होइन, यहाँनिर कुन ब्रान्च हो, कुन ठाउँबाट ओपन गर्नुको खाता हो त्यो यसरी छान्नुहोस्। अनि त्यसपछि यहाँनिर यो सबै भरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गर्नुहोस्। अब साथीहरू तपाईँले नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको अकुपेसन माग्छ, तपाईँको पेसा के हो त्यो छान्नुहोस् भन्छ।
अब यसमा चाहिँ हाम्रो पेसा चाहिँ के हो यहाँबाट छान्नु होला। यहाँनिर जस्तो म चाहिँ स्टुडेन्ट हो भने स्टुडेन्ट छान्छु। त्यसपछि यहाँबाट के हो होइन के अरे म्यानुफ्याक्चर हो कि अदर सर्भिस ओरिएन्टेड हो कि होइन के हो अदर हो कि छान्नु होला। यहाँनिर बिजनेस टाइप छान्नु होला। अनि त्यसपछि अर्गनाइजेसन नेम यो अनिवार्य छैन होइन, यहाँनिर नछान्दा पनि भयो। यदि तपाईँको छैन भने, यदि छ भने मात्रै छान्नु होला। अनि त्यसपछि यहाँनिर एड्रेस यो पनि अनिवार्य छैन होइन, यहाँनिर हाम्रो अकुपेसन मात्रै छानिहाल्यो हामीले। त्यसपछि यहाँनिर तपाईँको एस्टिमेटेड एनुअल इन्कम फ्रम अल सोर्स भनेको छ होइन, तपाईँको कति इन्कम हुन्छ नर्मली यहाँनिर अप टु 5 लाख राखिदिनुहोस्। अनि त्यसपछि यहाँनिर लास्टको अप्सन यहाँनिर इनोभेट इन इन्भेस्टमेन्ट कम्पनीज विच आर इस्टाब्लिस फर सेक्युरिटिज ट्रेडिङ भनेको छ। यसमा चाहिँ नोमै छान्नु होला है त। नोमा छानेर यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। अब चाहिँ तपाईँले यसमा आफ्नो डकुमेन्टहरू राख्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। सो अब सबैभन्दा पहिला चाहिँ यहाँनिर अपलोड रिसेन्ट पिपी साइज फोटो भनेको छ। यसमा भर्खर खिचेको नयाँ फोटो यसमा राख्नुहोस्। यसमा अपलोड गरेर तपाईँकोमा कुन केमा छ होइन यसरी राख्नु होला। अनि त्यसपछि यहाँनिर अपलोड विथ सेल्फी क्यालिङ यो नेसनल आइडेन्टिटी कार्ड भनेको छ। नागरिकता हातमा बोकेर फोटो खिच्नुहोस् र अनि उक्त फोटो अपलोड गर्नुहोस् भनेको छ। यहाँनिर चित्रमा देखाए जस्तै यहाँनिर यसरी नागरिकता समातेर एउटा सेल्फी यसरी फोटो खिच्नुहोस्। त्यसपछि यसमा अपलोड गर्नुहोस् है त। यो पनि भयो। अनि त्यसपछि यहाँनिर अपलोड सिटिजनसिप भनेको छ। यसमा फ्रन्ट साइड भइहाल्यो, यसमा फ्रन्ट साइड अपलोड गर्नुहोस्। यसमा चाहिँ ब्याक साइड अपलोड गर्नुहोस्। अनि त्यसपछि यहाँनिर इमेज अफ योर सिग्नेचर भनेको छ। तपाईँको एउटा पन्नामा सिग्नेचर गर्नुहोस्। त्यसपछि त्यसको फोटो खिच्नु होला। फोटो खिचिसकेपछि यसमा आएर अपलोड गर्नुहोस् है त आफ्नो सिग्नेचरको। अनि त्यसपछि यहाँनिर अर्को भनेको छ यहाँनिर इमेज अफ बोथ थम प्रिन्ट भनेको छ। तपाईँले पहिला थम गर्नु होला, दायाँ र बायाँको दुइटैको थम गरेर यस्तो यहाँनिर चित्रमा देखाए जस्तै त्यसपछि फोटो खिचेर यसमा अपलोड गर्नुपर्ने हुन्छ। यसमा अपलोड गर्नु होला। अनि त्यसपछि अर्को भनेको यहाँनिर इमेज अफ योर लोकेसन म्याप भनेको छ। यहाँनिर चित्रमा देखाए जस्तै यसरी कपीमा एउटा यस्तै अलिअलि किसिमको तपाईँको म्याप बनाउनु होला होइन। तपाईँ कुन ठाउँमा बस्नुहुन्छ यहाँनिर यसरी एउटा सिम्पल म्याप बनाउनु होला। त्यसपछि यसमा आएर अपलोड गर्नु होला। अनि त्यसपछि यसमा लास्टमा चाहिँ यहाँनिर डिमेट कन्फर्मेसन लेटर भनेको छ। तपाईँको डिमेट अकाउन्टमा जानु होला। तपाईँको त्यसमा गइसकेपछि तपाईँको माई डिटेलमा जानुभयो भने त्यहाँनिर तपाईँको सबै डिटेल हुन्छ, त्यो तपाईँको स्क्रिनसट गर्नु होला। अर्थात् माथि तपाईँले डाउनलोड पिडिएफ गर्नुभयो भने त्यो डाउनलोड हुन्छ। अनि पिडिएफमा सबै डाउनलोड भइसकेपछि त्यसको स्क्रिनसट गरेर तपाईँले यसमा राख्नु होला। अर्थात् तपाईँको पिडिएफलाई इमेजमा राखेर पनि यसमा अपलोड गर्न सकिन्छ। तपाईँ जसरी सजिलो गर्नुहुन्छ त्यसरी यसमा अपलोड गर्नु होला। अब तपाईँले सबै अपलोड गरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो जस्तो कि यहाँनिर के अरे त्योभन्दा पहिला यहाँनिर फाइल साइज लिमिट भनेको छ। तपाईँको 6 MB भन्दा धेरै हुनु हुँदैन यसको फाइल। योभन्दा धेरै छ भने यसले एक्सेप्ट गर्दैन। 6 MB भन्दा कम छ भने मात्र यसले एक्सेप्ट गर्ने भयो है त। अब साथीहरू तपाईँले यो सबै तपाईँको डकुमेन्ट अपलोड गरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ। यो नेक्स्टमा यसरी क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको कन्फर्मेसन मागेको छ होइन। यहाँनिर एकचोटि हेर्नु होला। आर यु अ पोलिसियन अर हाई ऱ्याङ्किङ अफिसियल? नो। यसमा नोमा क्लिक गर्नु होला। त्यसपछि यसमा पनि नोमा क्लिक गर्नु होला। त्यसपछि यसमा पनि नोमा क्लिक गर्नु होला। त्यसपछि यसमा पनि नोमा क्लिक गर्नु होला होइन। अनि त्यसपछि यहाँनिर सेलेक्ट नासा सेक्युरिटी ब्रान्च भनेको छ। अब चाहिँ तपाईँ नासा सेक्युरिटिज छ नि त्यसको कुन ब्रान्चबाट खाता खोल्न चाहनुहुन्छ त्यो छान्नु होला। जस्तै यहाँनिर काठमाडौँ, जनकपुर, वीरगञ्ज, पोखरा छ। अब नर्मली यहाँनिर काठमाडौँ छान्छु मैले चाहिँ, तपाईँहरू आफ्नो आवश्यकता अनुसार त्यो छान्नु होला। अनि त्यसपछि यहाँनिर आई एग्री के अरे टर्म एन्ड कन्डिसनलाई यसरी टिकमा लगाइदिनु होला। अनि त्यसपछि यहाँनिर तपाईँको एप्लिकेन्ट नेम तपाईँको नाम यसरी यसमा राख्नुहोस्। यसरी राख्नुहोस्। अब रिफर बाई यो आवश्यक परेन, कसरी तपाईँलाई रिफर गरेको त्यसको नाम पनि राख्न सकिन्छ। अनि त्यसपछि यो राखिसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन छ। यो सबमिटमा यसरी क्लिक गर्नुहोस्। यसरी सबमिटमा क्लिक गरिसकेपछि चाहिँ त्यसपछि साथीहरू तपाईँलाई यस्तो इन्टरफेसमा रिडाइरेक्ट गराउँछ। अब तपाईँको सबै इन्फर्मेसन यसमा देखाइरहेको हुन्छ होइन। अब चाहिँ हाम्रो यहाँनिर सबै फर्म सबमिट भइसकेको छ। अब तपाईँले यहाँनिर प्रिन्ट पनि गर्न सक्नुहुन्छ यदि तपाईँलाई आवश्यक छ भने, नत्र तपाईँले यहाँनिर गो टु होममा क्लिक गरेर सिधै गो टु होममा पनि क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको यहाँनिर
योर फर्म भनेर यहाँनिर तपाईँको यहाँनिर जस्तै अहिले चाहिँ अकाउन्ट चाहिँ ट्रेडिङ हो, त्यसपछि स्टाटस, न्यू केवाइसी, यहाँनिर सबै कुरा यसमा देखाएको हुन्छ। यहाँनिर भ्यूमा क्लिक गर्नुभयो भने तपाईँको यसमा सबै डिटेल देखाउने भयो होइन। त्यसपछि यहाँनिर हामी यहाँनिर अपडेटमा क्लिक गर्नुभयो भने यदि कुनै कुरा सच्याउनु छ भने यहाँबाट तपाईँले अपडेट गर्न सक्नुहुन्छ। त्यसपछि यसरी साथीहरू तपाईँले सजिलैसँग भन्न सक्नुहुन्छ है त। यसरी तपाईँले सिक्युरिटीबाट आफ्नो TMS अकाउन्ट सजिलैसँग ओपन गर्न सक्नुहुन्छ। अब चाहिँ यो तपाईँको एक्टिभ हुन चाहिँ केही समय लाग्छ। अब कम्पनीका स्टाफहरू यो तपाईँको एप्लिकेसन के अरे तपाईँको सबै डिटेल फिलअप के अरे गर्नुभएको फिलअप के अरे तपाईँको सबै डिटेल एकचोटि चेक गर्छन् अनि त्यसपछि तपाईँलाई इमेलमा तपाईँको क्लाइन्ट कोड र तपाईँको युजर आइडी पासवर्ड इमेलमा सेन्ड गरिदिन्छन् है त। तपाईँले त्यसपछि इमेलमा जानु होला। इमेलमा जानुभयो भने यहाँनिर जिमेलमा तपाईँको सबै कुराहरू देखिन्छ। अर्थात् कहिलेकाहीँ के हुन्छ भने यहाँनिर केही समस्या भएर यहाँनिर कहिलेकाहीँ यहाँनिर स्प्याम पनि आउन सक्छ। यसरी यहाँनिर स्प्याम पनि चेक गर्दै गर्नु होला। तपाईँको 4-5 दिनमा तपाईँको अकाउन्ट चाहिँ एक्टिभ हुन्छ है त। सो यसरी साथीहरू तपाईँले सजिलैसँग नेपालको नम्बर 1 कम्पनी नासा सेक्युरिटीबाट आफ्नो TMS अकाउन्ट अर्थात् ट्रेडिङ अकाउन्ट खोल्न सकिन्छ। सो आई होप तपाईँलाई यो भिडियो रिसकेपछि निकै नै सजिलो भयो होला। तपाईँले यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनुहोस्। सो ल त आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।